अहिले मुलुकको अर्थतन्त्र भूकम्प र नाकाबन्दीको समयको भन्दा नाजुक अवस्थामा छ पार्टीभित्र पनि एकता कमजोर भएको र गुटबन्दी प्रखर बनेको परिस्थिति छ कोरोना महामारीले अर्थतन्त्र अभूतपूर्व सङ्कटमा पारेको छ देशको अर्थव्यवस्था चरम सङ्कटमा छ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सबल अर्थतन्त्रको जग बसाएको दावी गर्दै विदा भएपछि खतिवडाकै बजेट कार्यान्वयन गर्नुपर्ने बाध्यता नवनियुक्त अर्थमन्त्रीमा माथि छ भूकम्प मधेस आन्दोलन तथा भारतको नाकाबन्दीसँगै नेपालको अर्थतन्त्र धराशयी भएको बेला अर्थतन्त्रको बागडोर सम्हाल्नुभएका सत्तारूढ दल नेकपाका महासचिव विष्णु पौडेलले दोस्रो पटक अर्थमन्त्री बन्ने अवसर पाउनु भएको छ मन्त्रीका लागि सुविधा भन्दा पनि बढी अभाव र दबाव छ पहिलो कार्यकालमा अपेक्षाभन्दा राम्रो भनेर रा चर्चा कमाउनु भएका पौडेललाई यो कार्यकालमा असफल हुने छुट छैन किनकि उहाँ असफल हुँदा देश पनि गरिबी र आर्थिक सङ्कटको भूमरीमा पर्ने अर्थविदहरू बताउँछन् कोरोनाको कारणले विदेशमा काम गर्न सकिँदैन भनेर फर्केर आएका नागरिक यहाँ दुई तिन महिना बसिसकेपछि फेरि बरु रोगले मर्नुभन्दा भोकले किन मर्ने बरु रोगले मरे मरिन्छ सा भोक सामेट्नु पर्यो भनेर भारततिर काम गर्नु जाँदैछन् गएको दुई महिनाको अवधिमा प्रत्येक दिन आठ दस हजार मानिसहरू पश्चिमतिरका नाकाबाट भारत कठिन अवस्थामा काम गर्न जाँदैछन् तिनीहरूलाई मुलुकमै रोक्नु र उनीहरूलाई तत्काल अर्थमन्त्री वास्तवमा हिजोदेखि हुनुभयो हिजोदेखि नै उहाँले काम प्रारम्भ गरेर रोजगारीका अवसर नेपालभित्रै सिर्जना गर्ने काममा उहाँ लाग्नुपर्छ का बजेटले प्रशस्त विनियोजन गरेको छ कार्यक्रमहरू भन्छन् ती कार्यक्रमहरू चाहिँ तत्काल कार्यान्वयन गर्न सकियो भने कम्तीमा पनि ती बाहिर जाने मान्छेलाई रोक्न सकिन्छ कोरोना महामारीका कारण दोस्रो कार्यकालमा पौडेललाई अघिल्लो कार्यकालको छवि कायम गर्न निकै चुनौती देखिन्छ कोरोनाले थिलथिलो बनाएको व्यवसायिक क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नु यस यसअघिको कार्यशैलीका कारण निजी क्षेत्रबाट विश्वास हासिल गर्ने सम्भावना पनि पर्याप्त छ उद्योग र कृषि जस्ता क्षेत्रमा पनि मन्दीको मार छ कृषिले उचित मूल्य नपाउने र बिचौलियाहरू मात्रै मोटाउने अवस्था जिउको त्यउँ छ यस्तो बेलामा अर्थमन्त्रीले पार्टीलाई भन्दा राज्यलाई केन्द्रमा राखेर सुस्ताएको अर्थतन्त्रलाई उकास्नु अहिलेको चुनौती रहेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको तर्क छ गर्नुपर्ने बेला छ फजुल खर्च घटाउनु पर्ने बेला छ र फजुल खर्च घटाउनको लागि अनुत्पादनशील क्षेत्रमा खर्च गर्न नगर कम गर्ने र उत्सा उत्पादनशील क्षेत्रमा साधन पुर्याउनु पर्ने, पर्ने अवस्था आ, काम गर्नुपर्छ अर्थमन्त्रीको मुख्य जिम्मेवारीहरू यी हुन् यी काम गर्नको लागि सबभन्दा पहिला अर्थमन्त्रीले उहाँसँग भएको चाहिँ नि छिप उहाँसँग भएको अनुभव उहाँसँग भएको अधिकार प्रयोग गरेर सबैलाई साथमा लिएर सबैको साथ विचारलाई लिएर एउटा चाहिँ नि यो, यो अर्थतन्त्रको समग्र मूल्याङ्कन गर्नुपर्छ प्रधानमन्त्री केपी ओलीका विश्वासशीला पात्र समेत रहनुभएका नवनियुक्त अर्थमन्त्री पौडेललाई यस्तो संवेदनशील अवस्थामा प्राप्त जिम्मेवारीलाई सफलतामा बदल्नु फलामको चिउरा चपाए सर हुने त पक्कै नै छ तर खरो उत्रिएमा आफूलाई प्रमाणित गर्ने अवसर पनि हुनेछ बिचौलियासँगको उठबसको आरोप खेप्दै आएका पौडेलले देशको ढुकुटीको साँचो जिम्मा पाउनु आफूमाथिको आरोपलाई गलत प्रमाणित गरेर देखाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा राजगिरी काठमाडौँ